यदि छैन अहिले कहीँ पनि भने सबै ठाउँमा त्यो सत्तामा बसेकाहरूले चाहिँ कति पैसामा इन्डियालाई बेची। प्रचण्ड र गिरिजा चाहिँ त इन्डियाका स्पष्ट इन्डियन नै हो। इन्डियाको प्राइम मिनिस्टरको, इन्डियाको राष्ट्रपतिको पिए भन्दा तल्ल झरेका यिनीहरू आदेश मान्ने चाहिँ यी बेचिएका कि छन् यहाँ छैनन् भने यिनीहरूले बेचेका हुन्, यिनीहरूलाई ल्याएर जेल हाले हुन्छ जो सत्तामा बसेका थिए। प्रचण्डहरू त खारेज हुनुपर्छ भन्थे नि। अनि प्रचण्डहरू त इन्डियाकै दलाल हुन् त भन्दैनन्। इन्डियाले भनेको कुरा त भन्ने नै भए। यो खारेज भएर यो कागज गायब भएको छ भने प्रचण्डहरूको शक्ति भित्रबाट गायब भएछ। त्यो पार्टी सत्तामा भएको हुनाले त जे अपराध गरे नि जेल नपर्ने व्यवस्था छ अहिलेको यो संविधानले, त्यो छुट दियो छ सबै पार्टीका नेतालाई मात्रै। सरकारको तर्फबाट देशको संरक्षण हुन्छ, देशको विकास हुन्छ, देशमा शान्ति सुरक्षा हुन्छ भन्ने कुरा कल्पनै नगरे हुन्छ। जबसम्म सो लङ एज यो संविधान जिउँदो हुन्छ र यो राजनैतिक व्यवस्था जिउँदो हुन्छ त्यस बेलासम्म सम्भवै छैन। सुगौली सन्धिको उत्तराधिकारीको रूपमा बेलायत त कन्सर्न नै भयो, त्यो सुगौली सन्धिको प्रति हुने ठाउँै भयो, त्यहाँ नहुने भन्ने कुरा छँदै छैन। त्यो कागज मात्रै, एउटा कागज मात्रै होइन, भयभरका कागज 3 ठाउँमा छन् नि त। त्यो 3 ठाउँ खोजे त पत्ता लाग्छ नि। अनि मन्त्रीले यस्ता लफङ्गा कुरा गरेर हुन्छ। योग्य गएर पनि अयोग्य हुनेको उदाहरण मैले त्यहाँ देखेँ कतिवटाको। अनि उनी तल झरेर कम्युनिस्टको हिसाबमा गएर अमेरिकामा गएर उसले क्रेडेन्सियल राष्ट्रपतिलाई बुझाउने बेलामा चाहिँ सुट टाई कसेर चाहिँ क्रेडेन्सियल बुझाएर राष्ट्रियता चाहिँ पार्टीमा गएपछि बुद्धि भ्रष्ट भएछ भने म टेलिभिजनमा देखेर मैले उनलाई विरोध गर्ने ठाउँमा विरोध पनि गरेँ मैले। अब त्यति मात्रै होइन, पछि चाहिँ चोरेर नेपालबाट चोरिएको एउटा मूर्ति अमेरिकामा चाहिँ भेटिएर अमेरिका गभर्मेन्टले नेपाल फिर्ता पठाउनलाई राजदूतलाई दिएको बेला त्यो मूर्ति थापेको बेलामा उनले त्यस बेला नि टाई सुट कसेर चाहिँ ल्याएछन्। एउटा राजदूतले, एउटा टेलिभिजनमा न्युज पढ्ने व्यक्ति, एउटा राजदूतले राष्ट्रियताको लागि लवाई खवाई बोलाइ शब्द सबैमा विचार गर्नुपर्छ कि हामीले कोठामा बोलेको जस्तो अथवा एक्लै लोग्ने स्वास्नीको बिचमा भए जस्तो गर्न त हुँदैन नि। एउटा राष्ट्रपतिले नेपाली लबेदा सुरुवाल लाएर त्यो क्रेडेन्सियल लिएको भए, त्यो क्रेडेन्सियल बुझाएको भए, अथवा त्यो मूर्ति लिँदाखेरि लबेदा सुरुवाल लाएर मूर्ति लिएको भए, नेपालको पोसाकको महत्त्व, नेपाली त्यो पहिचान, नेपाल त्यो हेर्ने जति मान्छेलाई नेपाल के हो, नेपालको पोसाक के हो, नेपालको गौरव के हो, नेपालको इतिहास के हो, नेपाल बारेमा चासो चिन्ता ज्यादा बढेर आउँछ नि। त्यो ओहदाले यस्तो महत्त्वपूर्ण काम गर्छ। त्यसकारण एउटा सामान्य मान्छेले त लबेदा सुरुवाल लाउनु र त्यो ओहदाको मान्छेले त्यस्तो बेलामा लाउनुमा धेरै अन्तर हुन्छ। यो चिजको विवेक, यस्ता चिजको मैले यसमा भन्न खोजेको कुरा भने दलीय व्यवस्थाको छाडापन बढेपछि हिजो पञ्चायती कालका तिनै चाहिँ मैले नाउँ लिएको तिनै खतिवडाले कति संयमपूर्वक बोल्थे, कति संयमपूर्वक लवाई गर्थे, खवाई गर्थे, तिनी त्यो असल मान्छे दलीय शासनको सत्तामाथि पुगेपछि असल मान्छे त दल जस्तै खराब भएर बिग्रँदै गएको कतिवटालाई उदाहरण दिन्छु। अब हिजो चाहिँ संयम राख्न सक्ने अलिकति डिप्लोमेसीको कुरा आफू ज्ञान नभए पनि अलिकति थाहा पाएको पढे लेखेको मान्छेले अब यो आएर उदाङ्ग पार्नु, खड्काजीले उदाङ्ग पार्नु, यो सबै चाहिँ अनैतिकताको, चरित्रहीनताको, असामाजिक सोचको परिणति हो। अब नि डाक्टर साहब, यो सन्धि पत्रको विषयमा अलि चर्चा बढी चलेपछि अर्को एउटा विषय मैले जोड्न पर्ने हुन्छ डाक्टर साहब। जस्तो नापी विभागका पूर्व महानिर्देशक बुद्धिनारायण श्रेष्ठ डाक्टर साहबले सुनिरहनु भएको छ। उहाँ सीमाविद भनेर पनि परिचित, राम्रो थाहा छ। कहिलेकाहीँ उहाँ विवादमा पनि आउनुहुन्छ बोलीकै कारणले गर्दाखेरि। अर्को तोयानाथ पनि हुनुहुँदो रहेछ नापी विभागको पूर्व महानिर्देशक। उहाँहरू दुवैजनाले के भन्नुभएको छ भने लन्डनको लाइब्रेरी भिजिट गर्दाखेरि प्रश्न भन्नुभएको छ बुद्धिनारायण श्रेष्ठले, मैले त्यहाँ देखाएको थिएँ नक्सा रातो कपडामा बेरेर राखेको भनेर उहाँले भन्नुभयो। तोयानाथको पनि कुरा त्यस्तै आएको छ। 1950 को सन्धि त्यहाँ छ है, सुगौली सन्धिका पनि कुरा छन्, त्यहाँ विभिन्न नक्साहरू पनि छन् त्यहाँको लन्डनको लाइब्रेरीमा भनेर उहाँहरूले भन्नुभएको छ। त्यसले गर्दाखेरि अलिकति नक्सा आइहाल्छ कि सरकारको कूटनीतिक पहल भएपछि G2G मार्फत आउँछ कि व्यक्तिगत रूपमा उहाँहरूले ल्याउन नसकेको कुरा उल्लेख गर्नुभएको छ। के तपाईँलाई लाग्छ ती त्यहाँ छन्? होइन, यो एक लाग्छ। यो चाहिँ म जनरल रिडरको हिसाबले मैले यस विषयमा भन्न सक्छु। बुद्धिनारायणजीले ठिक भन्नुभएको छ, अरू मानिसहरूले पनि ठिक भनेका छन्।
बुद्धिनारायणजी मेरो असल मित्र हुनुहुन्छ। उहाँले पनि राम्रो यस विषयमा अध्ययन गर्नुभएको छ। त्यो उहाँले चाहिँ बेलायतको लाइब्रेरीमा, बेलायतको त कन्सर्न नै भयो, सुगौली सन्धिको उत्तराधिकारीको रूपमा बेलायत त कन्सर्न नै भयो, त्यो सुगौली सन्धिको प्रति हुने ठाउँै भयो, त्यहाँ नहुने भन्ने कुरा छँदै छैन। अब जति कम्पनी सरकारका जति पनि किसिमको कागजपत्रहरू ब्रिटिस गभर्मेन्टलाई बुझाएको कम्पनीले, ब्रिटिस गभर्मेन्टले जाँदाखेरि यस्ता महत्त्वपूर्ण कागजपत्र सबै बेलायतमा छन् र बेलायतले नेपाललाई यी कागजपत्र भएर यसको आधारमा बेलायतको महारानीले पनि कैयौँ पटक नेपाललाई सहयोग गरेको छ। यो बेलायतमा छैन भन्ने कुरा प्रश्नै आउँदैन। अर्को यस्तो अभिलेख अभिलेखालयको, नेपालको अभिलेखालय 2024 सालदेखि गठन भएको भनेर तपाईँले चाहिँ जुन भन्नुभयो, त्यस्ता अभिलेखालयको रूपमा अमेरिकाको कङ्ग्रेस लाइब्रेरी अफ कङ्ग्रेसको, अमेरिका विश्वको सबैभन्दा ठुलो लाइब्रेरी हो, त्यो लाइब्रेरीले यस्ता कागजपत्रहरू विश्वका त्यसले पनि सङ्ग्रह गरेर त्यहाँ राख्ने गरेका छ। अब यस्तो अभिलेख राख्ने चाइनाका संस्थाहरू कतिपय चाइनातिरकामा पनि खोज भएर चाइनातिरको अब त्यति सजिलो नभए पनि चाइनिजहरूको सङ्ग्रहमा पनि यो हुनसक्छ, यस्ता किसिमका कुराहरू हुन सक्छन्। अब यो सबै बाहिर पाइँदैन भन्ने कुरामा चाहिँ इन्डिया एउटामा छैन भन्ने, इन्डियामा छैन, इन्डियाले पनि अहिलेसम्म त्यो कुरा देखाएको छैन, के कारणले लुकाएको छ? होइन, इन्डियाले त लुकाउने, इन्डियाले त यहाँ भएको अभिलेख पनि मासेर चाहिँ आफ्नो हातमाथि पार्न खोज्नेले भएर पनि इन्डियाले नदेला, अथवा दिन बाध्य हुने, लुकाएको उसले पनि सार्वजनिक गरेको छैन। अब इन्डियाको कुरा गर्नुभयो भने इन्डियाका यस्ता बदमासी कुरा धेरै छन्, जुन मैले समय भयो भने तपाईँलाई त्यो बताइदिउँला। मैले छोटकरीमा के भन्छु भने कागजपत्र नेपालमै छन्, कागजपत्र नेपालमै माइक्रोफेच भएर बसेकाहरूमा यी किसिमको कागजपत्र नेपालमै छन्। नेपालमा राम्ररी खोजेर लिएर आएपछि राख्न सकिन्छ। यदि नेपालमा छैनन् भने यी दलका यस्तै माथिल्लो ओहदामा बसेकाहरूले चाहिँ रकम लिएर इन्डियालाई नै त्यो कपी दिएका हुन सक्छन्। अब यसको प्रमाणको निमित्त इन्डियाले चाहिँ नेपालमा 1950 को सन्धिको संशोधनको विषयलाई लिएर त्यो सन्धि सम्झौताको कुराहरू चाहिँ ल्याएर इन्डियाको प्रेसर नेपालमा के छ भने 1950 को सन्धि खारेज गर्ने, इन्डियाले खारेज गर्न 1950 को सन्धि खारेज गर्यो भने 1950 को सन्धिले नेपाल हो सुगौली सन्धिसँग तादात्म्य राख्छ। त्यसको दफा 8 ले चाहिँ सुगौली सन्धि खारेज गरेर नेपालको सुगौली सन्धि पूर्वको जम्मै भूभाग नेपालको बनाइसकेको छ। 1/3 भूमि त हामीले गुमाएका छौँ, त्यति बेला गुमाएका छौँ। त्यो गुमाएको भूमिलाई फिर्ता गर्छ 1950 को सन्धिले। त्यो इन्डियाले 1950 को सन्धि खारेज गर्न खारेज गरेर यी त लफङ्गा मन्त्री भएका बेलामा इन्डियाको जे भने त्यही मान्ने भएको बेला त्यो सन्धि खारेज गर्यो भने, त्यो सन्धि खारेज गर्यो भनेदेखि त त्यो दफा 8 खारेज भएर सुगौली स्वीकृतिको जुन विशाल नेपालको भूभाग हो कि 1/3 भूभाग इन्डियामा छ, त्यो भूभाग फिर्ता गर्नुपर्छ। इन्डियाले फिर्ता गर्नुपर्छ। त्यो फिर्ता नगर्ने बनाउनुको निमित्त 1950 को सन्धि खारेज गरिदियो भने त फिर्ता नगरे पनि भयो। खारेज गर्न हुँदैन भन्ने पक्षमा हो तपाईँ? तर कम्युनिस्ट सरकारका यसअघि मनमोहन प्रधानमन्त्री बन्नुभन्दा अगाडि माओवादी जनयुद्ध गरेर माओवादीले यो शान्तिपूर्ण अवस्थामा आउनुभन्दा अगाडि 1950 को असमान सन्धि खारेज गर्ने भनेर त धेरै पटक उठाए नि। अहिले इपिएसमा पनि यिनीहरू कुन योग्यता भएका छन् र, तर मनमोहनले त्यो उठाएको होइन। मनमोहनले उठाएको के कुरा हो भने 1950 को सन्धि पुनरावलोकन गर्ने भने, संशोधन गर्ने भनेको हो। प्रचण्डहरू त खारेज हुनुपर्छ भन्थे नि। अनि प्रचण्डहरू त इन्डियाकै दलाल हुन् त भन्दैनन्, इन्डियाले भनेको कुरा त भन्ने नै भए। यो खारेज भएर यो कागज गायब भएको छ भने प्रचण्डहरूको शक्ति भित्रबाट गायब भएछ। त्यो यिनीहरू प्रचण्ड र गिरिजा अरू मतियारहरूको पछि लाएर हिँड्ने त धेरै छन्। त्यसमा प्रचण्डको उत्तराधिकारी अब सिटौला भएछ अहिले। अब त्यो प्रचण्ड भन्दा गिरिजाको उत्तराधिकारी सिटौला भएछ। प्रचण्ड र गिरिजा चाहिँ त इन्डियाका स्पष्ट इन्डियन नै हो। इन्डियाको प्राइम मिनिस्टरको, इन्डियाको राष्ट्रपतिको पिए भन्दा तल्ला झरेका यिनीहरू आदेश मान्ने चाहिँ
आदेश हो, तिनकै दाल भात खाएर पार्टी खर्च लिएर तिनकै आदेश मानेर सञ्चालन गर्ने कुरा हो। नेपाली काङ्ग्रेसको कुरा गर्नुहुन्छ भने दुई पटक सशस्त्र युद्ध गर्यो, इन्डियाको बन्दुक इन्डियाको दाल भात खाएर दिल्लीबाट युद्ध गरेको हो नि नेपाली काङ्ग्रेसले। अब प्रचण्डले चाहिँ र बाबुरामले त इन्डियाकै दाल भात मात्रै होइन, गोली गट्ठा बन्दुक सबै चाहिँ इन्डियाकै ल्याएर नेपालमा चाहिँ युद्ध गराएर यो गणतन्त्र धर्मनिरपेक्ष सङ्घात्मक त इन्डियाको आदेशमा बनाइएको हो नि। अब यिनीहरूको कुरालाई राखेर यो चाहिँ वार्तामा तिनीहरूको यो कुप्रवृत्तिको चरित्रहीन मान्छेको बार बार नाउँ लिनुपर्ने यिनीहरूकै कारणले घृणा लाग्छ। यिनीहरूकै कारणले सक्कली पत्रहरू बेचिए भन्ने तपाईँको निष्कर्ष हो। यी बेचिएका कि छन् या छैनन् भने यिनीहरूले बेचेका हुन्, यिनीहरूलाई ल्याएर जेल हाले हुन्छ जो जो सत्तामा बसेका थिए। अब यिनीहरू चाहिँ अब कसरी यो कागज सङ्कलन गर्छ भन्ने कुरा तपाईँले चाहिँ जम्मू काश्मीरको कुरा गरौँ। जम्मू काश्मीरमा 4 फिङ्गर थ्योरी छ नेपालको, राजा महेन्द्रको पालामा बनेको। त्यसमा इन्डियाबाट स्वतन्त्र हिमालय स्टेट स्वतन्त्र भएर सार्वभौम भएर बसेर चाहिँ गर्ने यो चाहिँ त्यस बेलाको शासन व्यवस्थासँग गएर गर्ने बेलामा जम्मू काश्मीरको अहिले कुरासँग नेपालको कुरा गाँसिया छ। के भन्यो भने जम्मू काश्मीर इन्डियामा एनेक्स गरेपछि, इन्डियामा विलय गरायो, मोदीको सरकारले विलय गरायो। त्यो विलय गराएको पछि राजा हरिसिंह को राजा हुँदाखेरिदेखि नै हिमालयन किङडमको फोर फिङ्गर थ्योरी त्यस बेलाको लागू गर्ने बेलामा राजालाई दिल्लीमा ल्याएर, राजालाई एउटा कठिनाइ के थियो भने त्यहाँको राजा हरिसिंह हिन्दू थिए अनि जनताको बहुमत चाहिँ मुसलमानको थियो। अब हिन्दू र मुसलमानको दङ्गा नहुँदासम्म इन्डियामा जब हिन्दू मुस्लिमको दङ्गा नभएसम्म, अङ्ग्रेजीकै पालादेखि सुरु भएको दङ्गा नभएसम्म चाहिँ हरिसिंहलाई शासन गर्न केही गाह्रो थिएन। जब दङ्गा सुरु भयो त मुसलमानले हरिसिंहलाई दुःख दिइरहेका थिए। अब यसरी दुःख पाएर बस्नुभन्दा बरु यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा थियो। त्यो व्यवस्थापन गर्ने कुरामा चाहिँ हरिसिंहलाई अब त्यहाँबाट हरिसिंहका छोरा त राजा हुने खालका त अहिल्यै छन्, जसले नेपाललाई पनि बिगारे। करण सिंह नेपाललाई पनि बिगारे। अब ऊ राजा हुनुपर्ने उसको ऊ कङ्ग्रेसमा चाहिँ विलय भएर त्यहाँ बसेर चाहिँ कर्ण सिंहले त्यो उत्तराधिकारी नै छोडेर, राजसत्ता नै छोडेर बसे। तर हरिसिंहले उनलाई चाहिँ त्यहाँ जम्मू काश्मीरबाट, राजधानीबाट उठाएर हवाईजहाजबाट दिल्ली ल्याइएको थियो। त्यस बेला त्यति साधनहरू थिएन होला। दिल्ली हवाईजहाजबाट उठाएर आउने बेलासम्म उनलाई त्यहाँ ल्याएर सही गरेको डेट 1 दिन ढिलो छ। अब त्यो 1 दिन ढिलो भएको कागज सही गराएको भन्ने अर्को कागजमा निकालेर 1 दिन ढिलो सही गरिएको प्रमाण युएनओमा त्यो प्रमाण पेश गर भनेर युएनओले 3 पटकसम्म। अब जम्मू काश्मीर त स्वतन्त्र देश हो, इन्डियामा एनेक्स भएको देश हुँदै होइन। हरिसिंहले सही गरेर त्यहाँ लिएर आएपछि युएनओको निर्णय, त्यसमा चाहिँ युएनओले 4वटा बेग्ला बेग्लै निर्णय गरेको छ। प्लेबिसाइड गराउने अथवा त्यहाँ जनमत सङ्ग्रह गराउने। जनमत सङ्ग्रहमा 3टा विषय छ। जनमत सङ्ग्रह इन्डियन, पाकिस्तान र जम्मू काश्मीरी जनता बाहेकको अर्को देशको मान्छे गएर निष्पक्ष जनमत सङ्ग्रह बनाउने। जनमत सङ्ग्रहमा 3टा कुरा हुन सक्छन्। त्यहाँको जनताले आफू स्वतन्त्र राज्य भएर बस्ने कि कुनै देश अर्को देशसँग मिसिने, एउटा जनमत सङ्ग्रहको एउटा प्रश्न छ। दोस्रो प्रश्न चाहिँ इन्डियासँग मिसिने कि पाकिस्तानसँग मिसिने। इन्डियासँग मिसिनेको बहुमत आए इन्डियासँग मिसिने, पाकिस्तानसितको मिसिने बहुमत आए पाकिस्तान मिसिने। नेहरूले सही गरेको छ त्यो कागजमा। नेहरूले सबै प्लेबिसाइड गराएर निर्वाचन गराएर, नेहरू त अलिक प्रजातन्त्रवादी थियो कि। त्यहाँ महामूर्ख त चाहिँ यहाँ हाम्रो यी प्रचण्ड जस्ता चाहिँ त्यस बेला एकदम अङ्ग्रेजको दाल भात खाएर हुर्केर गएको त्यस बेला सरदार वल्लभ भाइ पटेल भन्ने तत्कालीन गृहमन्त्री थिए। तिनको बलपूर्वक यो सबै मिचान रहेर त्यो प्लेबिसाइड पनि नगरी नेपालले पनि भारतमा मिसाउन खोजिरहेको थियो सुनिन्छ। नेपाल हिमालयदेखि उत्तर सीमा हिमालय भन्ने त्यो नेपाल, सिक्किम, भुटान यो 4वटा राज्य छ।
जम्मू काश्मीर नेपाल सिक्किम हिमाल महेन्द्रले 4वटा राज्य फोर फिङ्गर भने त्यही हो। फोर फिङ्गर थ्योरी भनेको त्यही हो। त्योबाट गएपछि यो इन्डियाको यो गलगलिया नाकाबाट पूर्वपट्टिको इन्डिया चाहिँ जम्मै स्वतन्त्र देश थिए। त्यस किसिमको स्वतन्त्रता सङ्ग्राम त अहिले मोदीको पालासम्म पनि कुन कुन स्टेट, पहिले आसाम भन्ने एउटा मात्रै स्टेट थियो, अहिले त 6वटा स्टेट भएछ, बेग्ला बेग्लै त्यहाँ गइरहेछ। त्यो भित्रको अरुणाचल प्रदेशको चिनको दाबी छ, म्याकमोहन लाइनको रेखा सीमा हो भनेर चिन चुप लाएर बसेकै छैन, अहिले पनि त्यहाँ गडबड छ। यो अवस्था भएको हुनाले 1950 को सन्धिलाई इन्डियाले यसरी चाहिँ जम्मू काश्मीरलाई जुन तरिकाबाट लियो त्यही तरिकाबाट चाहिँ अहिले लिएको चाहिँ जुन महाकाली पूर्वको भूभाग हो त्यो भूभाग फिर्ता गर्न नपर्योस्। टिस्टादेखि मेचीदेखि टिस्टा, त्यसकारण पनि उसले 1950 को सन्धि सार्वजनिक गर्दैन। यो सन्धि सार्वजनिक गर्दैन, 1950 को सन्धिलाई खारेज गर्नेतिर लैजान खोज्छ। अब हाम्रो नेपाली जनताको माग के हो भने 1950 को सन्धिको हवाला दिएर नेपालको खुला सीमा राखेको त्यसकारण छ, सीमा बन्द गरौँ भन्ने, त्यो दफा संशोधन गर्ने भन्ने मात्रै कुरा नेपालको पुनर्वलोकन मात्रै चाहेको हो। अब तपाईँले अघि भन्नुभयो नि बेलायतको लाइब्रेरीमा हुनसक्छ भनेर। यो बेलायतको लाइब्रेरीको विषयमा, बेलायतको लाइब्रेरीमा 6-7 वर्ष काम गरेका डाक्टर रमेश ढुङ्गेलसँग मैले कुराकानी गरेका थिएँ। बुद्धिनारायण श्रेष्ठ र तोयनाथलाई घुमाउने नै म हो लाइब्रेरीमा। त्यहाँ बेलायतको लाइब्रेरीमा 1816 को सुगौली सन्धिको सक्कलपत्र कहीँ पनि छैन, किनभने मैले 7 वर्ष काम गरेको छु। 1950 को सन्धि मैले हेरेको छैन, हुनसक्छ त्यो छ भने म लिएर आउँछु, तर सुगौली सन्धिको त्यहाँ छँदै छैन, तिनीहरूले किन त्यसरी बोले भनेर उहाँले प्रश्न गर्नुभयो। अब यो उहाँले पनि किन त्यसरी बोल्नुभयो थाहा छैन। अहिले कालापानीको हिसाबमा त्यो कालापानी नदीको विवाद भएको बेला, त्यस बेला कालापानीको त्यो दार्चुलाको, अहिले दार्चुला क्षेत्रको शासक भएको त्यस बेलाको सुब्बा खरदार केतकले शासन गर्थे। शासन भएकोले चाहिँ इन्डियालाई, त्यहीँबाट इन्डियालाई चाहिँ इन्डियाको अङ्ग्रेजको गभर्मेन्टलाई चिठी लेखेर यो भूभाग यो नेपालको, त्यसपछि त्यो इन्डियाले बसिराखेको हुनाले त्यो छुट्टाउनलाई आदेश दिनु भनेर, त्यो आदेश दिएको त्यो नेपाल हो छोडिदिनु भनेर त्यहाँ चाहिँ कुमाउँको कम्पनी, सरकारको कम्पनीलाई छोडिदिनु भनेर आदेश दिएको पत्र त अहिलेको यो चाहिँ सीमाको जुन चाहिँ रिभ्यू गर्ने कमिटीले चाहिँ हेरिराखेको छ, त्यो रिभ्यू गर्ने कमिटीले हेरेकोमा त सक्कल प्रमाणपत्र, त्यो इन्डियाको कम्पनी सरकारले लेखेको चिठी त त्यहाँ छ नि, त्यो सुगौली सन्धिको यो दफा अनुसार त्यो चाहिँ नेपाल हो छोडिदिनु भनेर कम्पनी सरकारको गभर्नर जनरलले यहाँ चाहिँ कुमाउँको हेर्ने कम्पनी सरकारको एजेन्सीलाई चिठी लेखेको सक्कल प्रति त सार्वजनिक भइरहेछ। तर त्यस्तो सक्कल प्रति त योगी नरहरिनाथले निकालेको सन्धि पत्रमा पनि रहेछ, उहाँले कहाँबाट ल्याउनु भयो भन्ने कुरा उठ्यो। फेरि त्यस बेला हराएकै थिएन, त्यस बेला चोरिएकै थिएन। हो, हराएको थिएन, चोरिएको थिएन भने त त्यहाँबाट पुष्टि हुन्छ, त्यहाँबाट पुष्टि हुन्छ। त्यसपछि चोरियो, त्यसपछि बेचियो होइन, त्यो पनि त्यसपछि पनि भन्दैन म, यो 63 भन्दा अगाडि त हुँदैन। त्यसले प्रश्न जति जे बदमासी भएछ 63 पछि नै भयो। यसले पुष्टि गर्छ कि नरहरिनाथले छाप्नु हो, यही थियो, त्यसपछि बेचियो 63 सालपछि। अब अन्तिममा छु म, यति लफडा यति भइसकेपछि सर्वोच्च अदालतको समेत यसमा ध्यानाकर्षण भएको रहेछ। 2076 पुस 14 सरकारका नाममा आदेश दिएको छ कि सर्वोच्चले नापी विभाग वा नेपाल सरकारको कुनै निकायमा नेपालको आधिकारिक भए त्यसको प्रमाणित प्रतिलिपि तथा सो नक्सा बनाउँदाको ऐतिहासिक पृष्ठभूमि उल्लेख गर्ने सन् 1816 को सुगौली सन्धिको अनुसूची सहितको प्रतिलिपि पेशीको दिन पेश गरी फिर्ता लैजाने गरी सकल प्रति मागेको छ सर्वोच्चले। अदालतमा पेश गर्नु भन्यो, तर सरकारले अहिलेसम्म पेश गरेका छैन। सर्वोच्चले मागिसक्यो, त्यो सकल प्रति चाहिँ पेशीको दिन पनि ल्याऊ भनेर भनेको छ उसले, तर अब कहाँबाट ल्याउने सरकारले पेशी, के गर्ने, अब कसरी टुङ्गिन्छ यो विषय? अब के भन्नुहुन्छ? दर्शकले आशा गरेर बसेका छन्, दर्शकहरूले यो राष्ट्रघाती सरकारले बेचेछ। नरहरिनाथको मुद्दाको हो होइन, यो मुद्दा परेछ अदालतमा। नेपालको 1816 को सुगौली सन्धिको नेपालसँग सकल पत्र छैन। कुन त्यसका धेरै मुद्दा छन् कि कुन चाहिँ मुद्दा भने? यो मुद्दा चाहिँ कसले हाल्यो मलाई ठ्याक्कै थाहा भएन, तर सर्वोच्चमा मुद्दा परेको रहेछ, सकल प्रति चाहियो भनेर देखाउनु पर्यो सरकारले भनेर। अनि अदालतले चाहिँ आदेश के दिएको छ भनेपछि पेश गर्नु सकल प्रति भनेर। तर 2076 पुसको कुरा हो यो,
आज त 2078 पुस हुने बेला भइसक्यो। पछिको कुरा भयो यो मैले चाहिँ किनभने एउटा मुद्दा चाहिँ नरहरिनाथले पनि हाल्नुभएको छ। विशाल नेपाल यही चाहिँ 1950 को सन्धिको धारा 8 र सुगौली सन्धिको दफा गरेर यो तपाईँको जानकारीको लागि महत्त्वपूर्ण कुरा के भन्यो भने सुगौली सन्धिको मुख्य महत्त्वपूर्ण पाटो के हो भने सुगौली सन्धिको नेपालले चाहिँ पहाडी क्षेत्रमा नेपाली सेनाले चाहिँ युद्ध गरेर जति पनि विजय गरेको गर्ने, मधेसको क्षेत्रमा अलिक गाह्रो हुने हुनाले नेपाल चाहिँ पहाड हिमालको मुनिसम्म मेची महाकाली अहिले जुन भनिन्छन् त्योभन्दा अगाडि पूर्व त्योभन्दा पश्चिमसम्म नेपाली सेना गइराख्ने। पहाडमा चाहिँ यो उसले अङ्ग्रेजले चाहिँ नेपाली सेनासँग युद्ध गर्न नसक्ने भएको हुनाले अङ्ग्रेजले सुगौली सन्धि बनाउन न्यू खोजेर सुगौली सन्धि बनाउनुको कारण के हो भन्दाखेरि त्यो मेची र महाकाली नदीको बिचसम्म तिमीले चाहिँ यो सन्धि अनुसार अब त्योभन्दा उता फौज लाउने छैन। यो हामीले चाहिँ फौज लाएर त्यस बेलासम्म यो भूभाग युद्ध गरेर जितेको त होइन नि अङ्ग्रेज, होइन। अनि त्यो सन्धिमा चाहिँ समझदारी पत्र अथवा टिटी हो। यो टिटीले चाहिँ हामीले चाहिँ ओके नभनेसम्म यो चाहिँ तिमीहरू लडाइँ लड्न पाउने छैनौ। लडाइँ लड्न पाउने नभइसकेपछि तिमीहरूले चाहिँ यहीँ सीमित भएर बस। अनि हामीले चाहिँ उनीहरूले आसामतिर पूर्वतिर भएर अरुणाचल पर्वतबाट अरुणाचल क्षेत्रबाट तिब्बतसम्म जाने योजना अङ्ग्रेजको थियो। त्यो अङ्ग्रेजको त्यो योजना त्यहाँबाट भएको हुनाले दार्जिलिङमै नेपाली सेनालाई छेडेर राखेपछि किनभने त्यो नेपाली सेनाले त्यो पहाड त जम्मै अरुणाचलसम्म लिने अवस्थामा नेपाली सेना थियो। अनि नेपाली सेनालाई रोक्यो भने मात्रै इन्डियाले चाहिँ जित्न सक्ने। त्यसकारण सन्धि गरियो। त्यसकारण इन्डियाले अब सन्धि छलकपटपूर्ण तरिकाले नेपालको फेरि राजनीति अवस्था नै अहिले जस्तै अस्थिर र एक त लथालिङ्ग थियो तिनताका। त्यो अस्थिर र लथालिङ्गको फाइदा लिएर इन्डियाले नेपाललाई दार्जिलिङ र टिस्टाबाट सम्म नेपाल भइसकेको टिस्टालाई पनि टिस्टा र काँडा होइन टिस्टा र मेची नदीको बिचको भूभाग जुन चाहिँ दार्जिलिङको भूभाग पर्छ त्यो टिस्टासम्म त नेपाली सेना गइसकेको थियो। टिस्टा गएपछि उता जान ब्रिटिसहरूलाई उता जानलाई चाहिँ अङ्ग्रेजलाई गाह्रो थियो। त्यसकारण फेरि अर्को सन्धि गरेर चाहिँ त्यहाँ 6वटा सन्धि छ विभिन्न किसिमकोले पत्र पत्रिकालाई आवत जावतका कुरा गर्दा। अनि नेपाललाई फेरि त्यो गरेर अब नेपाली सेना त्यहाँ भएपछि त हामी जान सक्दैनौँ। त्यसकारण जानलाई आफ्नै भूभागको पनि मेचीदेखि पारी नजाने 40 दिनभित्र यो चाहिँ हटाइदिनु। 40 दिनभित्र नेपाली सेना हटाउने सन्धि फेरि गराएछ। अनि त्यो मेचीतिर सार्यो किनभने त्यहाँ सेना थियो नेपाली सेना। त्यो नेपाली सेनालाई मेची वारी ल्याएर राख्यो, नेपाल लिएको होइन। त्यस बेला अङ्ग्रेजले चाहिँ अङ्ग्रेजको सेना ल्याएर दार्जिलिङ क्षेत्रमा टन्न राखेर नेपाली सेनालाई उता जानबाट रोक्ने काम मात्र गर्यो। सन्धिले नेपाली जान नपाउने बनाए रोक्ने काम गर्यो। त्यो रोक्ने काम गरेको कारणले गर्दा नेपालको यो जति भूभाग छ जुन चाहिँ 1950 को सन्धिले 1816 को सन्धिलाई खारेज गर्छ। त्यो खारेज गरेपछि नेपालको भूभाग नेपालको दिने भनेर अङ्ग्रेजहरूले दिने शर्तमा फिर्ता दिने शर्तमा अङ्ग्रेजहरूले यो चाहिँ सन्धि गरेका हुन्। यो चाहिँ फिर्ता दिने शर्तमा यसले 3-4 पटक नेपालको भूभाग फिर्ता दिँदै तराई जति फिर्ता दिए उनीहरूले। अब त्यसपछि पहाडको जति तराई पनि अलि एक भाग अझ बाँकी छ, अहिले उत्तराखण्डमा पर्छ त त्यो तराईको भाग पनि बाँकी छ। पहाडको चाहिँ टिस्टा पारी काँगडासम्म र पूर्वमा चाहिँ आधा भाग जति सिक्किम पनि पर्छ त्यो अथवा त्यसलाई चाहिँ टिस्टा नदीले सम्मको सीमा राखेर आएको त्यो पनि फिर्ता दिने भने त्यो त यो वल्लभभाइ पटेलको मूर्खताको कारण बलजफ्तीको कारणले हो। इन्डियाको संविधान जुन पहिलो संविधान इन्डियामा बन्यो त्यो संविधानले क्षेत्रफलमा दार्जिलिङलाई त समावेश गरेकै छैन। अब ऊ त स्वतन्त्रै छ सिक्किम त। अब त्यो समावेश नगरेर इन्डियाको संविधानमै नराखेको भएपछि त्यो नेपालले पनि अङ्ग्रेजको सेना बसेको हुनाले के हो चुप लाएर बस्यो।
त्यसबेला कमजोर सरकार। इन्डियाले संविधानमै समावेश गर्नु त स्वत नेपालको हो नि। त्यो नेपालको त गोर्खा लाइनकाहरू त नेपालमा 15औं अञ्चल हो यो नेपालको भनेर अब त लहरो तान्दा पहरो घर्किने अवस्था आउँदैछ। अब अन्तिममा म तपाईँलाई के सोधेँ भने सर्वोच्च अदालतले पनि सक्कल मागेको छ, सरकारले दिन सकेको छैन। अब त घर घरबाट नेपाली जनताले माग्ने कुरा आइसक्यो, कहाँ बेचेर खायो भन्ने। अब के गर्ला सरकार? अब सरकारलाई घेर्नुपर्छ, जनताले घेर्नुपर्छ। अब सरकारको तर्फबाट देशको संरक्षण हुन्छ, देशको विकास हुन्छ, देशमा शान्ति सुरक्षा हुन्छ भन्ने कुरा कल्पनै नगरे हुन्छ। जबसम्म सो लङ एज यो संविधान जिउँदो हुन्छ र यो राजनैतिक व्यवस्था जिउँदो हुन्छ त्यस बेलासम्म सम्भवै छैन। अनि असङ्गठित जनता पनि सङ्गठित भएर आउनु बाहेक अरू केही कुरा छैन। यसमा चाहिँ दलका मान्छे, मलाई चाहिँ अझै पनि खतरनाक के छ भने हरेक दलको 2 देखि 8-9 लाखसम्म दलका सदस्य लिएका कार्यकर्ता छन्। ती मान्छे दलको पछाडि लाग्छन्, राष्ट्रको पछाडि लाग्ने अवस्थाका छैनन्। ती मान्छे बाहेक सबै पार्टीको मिलाएर मेरो हिसाबमा 20 लाख जति नेपाली जनता दलकोले लुटेर खाएको पैसाको अंश बढ्न पाउने खालका छन्। ती जनतामाथि सावधान गर्नुपर्छ। दलको सदस्यले माथि जनताले सावधानी गरेर तिनलाई नियन्त्रण गरेर सधैँभरि आँखाको नजरमा चाहिँ राखेर तिनलाई के गर्छ भनेर पछि लाग्नु पर्यो। जुन ओल्लो घर पल्लो घरले पछि लाएर हेर्नु पर्यो। अनि त्योदेखि 20 लाखदेखि दलका मेम्बरसिप लिएका बाहेक अरू जनताहरू सशक्त भएर यिनलाई माथि शङ्का गरेर देशलाई चाहिँ यो व्यवस्थालाई खारेज गरेर विकल्प हाम्रो वैदिक संस्कार र संस्कृतिले दिएको जे पद्धति हो त्यो पद्धति अनुसारको हामीलाई फिट हुने राजनीतिक व्यवस्था नेपालका जनताले अझ विश्वास लाग्दैन भने जनमत सङ्ग्रह गरेर, जनमत सङ्ग्रह भनेको व्यवस्था कुन व्यवस्था राख्ने, व्यवस्था कुन राख्ने, त्यो कुन व्यवस्थालाई 50% भन्दा बढी जनताले रेटिफाई गरेको व्यवस्थालाई चयन गरेर अनि त्यस अनुसारको शासन गर्नुपर्छ। होइन भने यो अहिले चाहिँ 8वटा संविधान हैन 50-60 वर्ष 70 वर्षभित्र 8वटा संविधान फेरिनु, ती संविधान निष्काम निष्क्रिय हुनु। हरेक मान्छेले जहिले पनि संविधान फेरिरहेको छ, थोत्रो लङ्गुटी जस्तो फाल्यो, उता फालेको छ, उता संविधान फेरियो तर जनताको जीवनस्तर फेरिएन। जीवनस्तर त दिनै घट्दै गएछन्। जीवनस्तर त हेर्नुहुन्छ भने 2015-16 सालको 2030 सालसम्मको जीवनस्तर हेर्नुभयो भने नेपाल विकसित मुलुकको हिसाबमा, नेपालको हिसाबमा त्यसबेला विकसित भनेर मान्छेले विकासको अर्थ बुझाएको छैन। सडक धेरै खनियो अनि त्यसरी सबैको हातमा टेलिफोन भयो, सडक धेरै खनियो अनि भने विकास भयो भन्छ। विकास भनेको यहाँले सडक मात्रै देखाएको। अब अर्को अध्यायमा म तपाईँसँग विकास निर्माणको विषयमा कुरा गर्नेछु। अहिलेलाई समय दिनुभयो, यो सुगौली सन्धि र 1950 को सन्धिको बारेमा प्रकाश पारिदिनु भयो। अझै दलहरूले बेचेको तपाईँले आरोप लगाउनु भयो, त्यो हुन पनि सक्छ। अब खोज्नुपर्छ त्यो विषयमा। तपाईँ हामी नै अगाडि बढेर कहाँ बेचे, कसरी बेचे, कहाँ छ, यसमा सहयोग गरिदिनु होला। महत्त्वपूर्ण कुरा राखिदिनु भयो, समय दिनुभयो, यसको लागि हार्दिक धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद।